रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायहरुका साथै सबैको सहयोगको आवश्यकता रहेको बताउनु भएको छ रक्षा मन्त्रालयले हिजो मन्त्रालयमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देवालले मंगिर चार गति हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायहरूको प्रयासमा नागरिक समाज राजनैतिक दल लगायत सबैको सकारात्मक सहयोगको आवश्यकता रहेको उल्ल्याउनुभयो प्रधानमन्त्री देवालले काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्यलाई तीव्रता दिन पनि निर्देशन दिनुभयो प्रधानमन्त्री प्रधानमंत्री द्रुत मार्ग निर्माणमा रहेका समस्याहरूको सरकारले तत्काल समाधानको प्रयास गर्ने पनि बताउनुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले लगानीकर्तालाई थप उत्प्रेरित र आकर्षण गर्न सरकारका तर्फबाट गर्नुपर्ने सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले पेश गर्नु भएको आर्थिक वर्ष दुई हजार अठत्तर उनासीको कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्नुहुँदै दे प्रधानमन्त्री देउवाले ठूला र रा राष्ट्रिय महत्वका परियोजनालाई द्रुत गतिमा अगाडि बढ़ाउन निर्देशन दिनुभयो लगानी बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउवाले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा आर्थिक तथा वित्तीय परिदृश्यहरू चुनौतीका रूपमा देखा परेको परिप्रेक्ष्यमा ठूला लगानी आकर्षण तथा परिचालन गर्न बोर्डबाट थप कार्यकुशलता प्रदर्शन गर्न निर्देशन दिनुभयो त्यस अवसरमा प्रमुख कार्यकारी अधिकृत भट्टले लगानी बोर्डले लगानी आकर्षण परियोजनाको सम्पूर्ण चक्रमा सहजीकरणका साथै लगानी बोर्डको कार्यालयलाई पीपीटी सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्न प्रतिबद्ध रहेको जानकारी गराउनुभयो चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गर्नु भएको छ मन्त्री खड्का र विदेश मन्त्री वाङ वेज हिजो साँझ चीनको चिङ सौहार्दपूर्ण भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ वार्तामा नेपाल चीन सम्बन्ध र सहयोगका समग्र पक्षको समीक्षा गर्दै व्यापार कनेक्टिभिटी लगानी स्वास्थ्य पर्यटन गरीबी निवारण कृषि विपद व्यवस्थापन शिक्षा संस्कृति लगायतका विभिन्न क्षेत्रका सहयोगलाई थप प्रवर्धन गर्ने सहमति भएको बेजिङ स्थित नेपाली राजदूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ विदेश मन्त्री वाङले अनुदान सहयोगमा चीनले केूङ काठमाण्डु रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा पनि गर्नुभयो त्यस अवसरमा मन्त्री वाङ यीले नेपाललाई सन् दुई हजार बाइसमा अस्सी करोड़ आरएमबी उपलब्ध गराउने घोषणा गर्नुभयो नेपाली पक्षको आग्रहमा चिनिया पक्षले नेपाललाई रासायनिक मल उपलब्ध गराउने र नेपालमा रासायनिक मल कारखाना स्थापना गर्नका लागि सम्भाव्यता अध्ययन गर्न विचार गर्ने आश्वासन पनि चीन सरकारले दिएको छ प्रतिनिधि सभाको हिजोको बैठकले तथ्याङ्क विधेयक दुई हजार अठहत्तर र शपथ सम्बन्धी विधेयक दुई हजार उनासी पारित गरेको छ बैठकले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त तथ्याङ्क विधेयक दुई हजार अठहत्तर र शपथ सम्बन्धी विधेयक दुई हजार उनासी बहुमतले पारित गरेको हो बैठकले खानेपानी तथा सरसफाई विधेयक दुई हजार सतहत्तर माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ हिजोको बैठकमा खानेपानी तथा सरसफाई विधेयक निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगे पछि सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीबाट हटाउनुभयो प्रतिनिधि सभाको अर्को कौ बैठक साउन उन्तिस गते आइतबार बिहान एघार बजेका लागि बोलाइएको छ राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो सत्तापक्षका सांसदहरूले सरकारले कोरोना विरूद्धको खोप अभियान सफल बनाएको तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेको र आगामी मंगसिरमा हुने निर्वाचन पनि सफल रूपमा सम्पन्न गर्ने बताउनुभयो प्रतिपक्षी दलका सांसदहरूले जनतामा गरिबी बढ़िरहेको भन्दै सरकारले तत्काल मूल्यवृद्धि नियन्त्रण गरी जनतालाई राहत दिनुपर्ने बताउनुभयो राष्ट्रिय बैठक भदौ गते बोलाइएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केही हप्तादेखि कोरोना संक्रमण दर वृद्धि भएकाले थप सतर्कता तथा सुरक्षा मापदण्ड अपनाउन आग्रह गरेको छ मन्त्रालयको नियमित प्रेस ब्रीफिंगमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हाल देशमा संक्रमण निरन्तर बढ़िरहेकाले घर बाहिर निस्कँदा अनिवार्य र सही तरिकाले जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गर्नुभयो उहाँले साउन एक गते चार प्रतिशत रहेको संक्रमण दर पछिल्लो समयमा तीन गुणाले वृद्धि भई तेह्र प्रतिशत पुगेको पनि बताउनुभयो हाल कोविड विरूद्धको खोप नलाएको र खोपको मात्रा पूरा नगरेकाहरूमा संक्रमण तथा संक्रमण पछि मृत्यु दर बढ़िपाइएकाले खोप लगाउन तथा खोपको मात्रा पूरा गर्न समेत उहाँले आग्रह गर्नुभयो यसैबीच हिजो देशभर आठ सय अडसठी जनामा कोरोना संक्रमण पुष्टि भएको छ तीन हजार छ सय चौध पीसीआर परीक्षण गर्दा छ सय छ्यानब्बे र तीन हजार एकानब्बे नमूनाको एन्टीजेन परीक्षण गर्दा तीन सय बहत्तर जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले जापान भ्रमणका क्रममा आफूले प्राथमिकता प्राप्त आयोजनामा लगानी गर्न आग्रह गरेको बताउनु भएको छ जापानको पाँच दिने भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएपछि हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग उहाँले जापानी पक्षलाई पर्यटन कृषि विद्युत र पूर्वाधारमा प्राथमिकताका साथ लगानी गर्न आग्रह गरेको बताउनुभयो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभएको छ राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो बसेको बैठकमा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजनाहरू मुलुक विकासको मुख्य आधार भएकाले त्यस्ता आयोजनाहरू जति सक्दो छिटो सम्पन्न गर्नुपर्ने विचार व्यक्त गर्नुभयो बैठकमा सांसदहरूले काली गण्डकी करिडोर निर्माणमा ढिलाइ भएको भन्नुहुँदै समयमै निर्माण सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई ध्यान दिएर मतदाता नामावलीलाई अध्यावधिक तथा दावी विरोधको प्रक्रिया आरम्भ गर्ने भएको छ अध्यावधिक कार्यक्रम अनुसार भदौ बाह्रदेखि उन्नाइस गतेसम्म मतदाता नामावली अध्यावधिक दावी विरोध समेतको कार्यक्रम निर्वाचन कार्यालयमा सञ्चालन हुनेछ उक्त प्रक्रिया अन्तर्गत नामावलीमा भएको त्रुटि सच्याउने कसैले झुट्टा विवरण दिई नामावलीमा समावेश गरेको भए विरोधमा उजुरी दिने दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने एकै वडाका दुई वा दुई भन्दा बढ़ी मतदान स्थल भएकामा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिन सकिनेछ र नेकपा एमालेका केपी शर्मा ओलीले कृषि पेशामा आश्रित जनताको संख्या दश प्रतिशतमा झारेर उत्पादन चार गुणाले बढ़ाउनु पर्ने बताउनु भएको छ नेकपा एमालेको कृषि तथा पशुपन्ची विभागद्वारा हिजो आयोजित कृषि वैज्ञानिक संघको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले कृषिमा प्रविधिको प्रयोगमा जोड़ दिनुहुँदै उत्पादन लागत घटाउनुपर्ने बताउनुभयो उहाँले कृषिबाट मूल्य वृद्धि कम हुने भएकाले सेवा क्षेत्र र अन्य उत्पादनशील क्षेत्रबाट मूल्य वृद्धि बढ़ी हुने भएकाले त्यस क्षेत्रमा लगानी बढ़ाउनु पर्ने आवश्यकता औ ल्याउनु भयो 6 बजेको समाचार यही सखियो अब कार्यक्रम अखबार सुन्न सक्नु हुनेछ हौस त नमस्कार